काठमाडौँबाट बनेपा हुँदै खुर्कुटसम्म 110 किलोमिटर यात्रा गरेपछि बीपी राजमार्गबाट बाटो मोडिन्छ पुष्पलाल राजमार्गतर्फ। हो, मध्य पहाडी लोकमार्गको रूपमा पनि चिनिने यो राजमार्गमा 60 किलोमिटर यात्रा गरेपछि घुर्मी पुगिन्छ, जहाँबाट ओखलढुङ्गातर्फको बाटो सुरु हुन्छ। घुर्मीबाट ओखलढुङ्गा करिब 41 किलोमिटर र ओखलढुङ्गाबाट थप 39 किलोमिटर यात्रा पूरा गरेपछि रमिते पुगिन्छ। यसरी यात्राको पक्की सडक यही सकिन्छ। रमितेबाट करिब 9 किलोमिटर यात्रा गरेपछि सोलु नदीको किनारमा पुगिन्छ। यसरी राजधानी काठमाडौँदेखि सोलुखोला दुधकोसीसम्म 259 किलोमिटर सडक यात्रा यही सकिन्छ। तर ऊर्जा क्षेत्रमा नेपाललाई आत्मनिर्भर बनाउने र देशलाई समृद्धितर्फ अघि बढाउने उद्देश्यले एउटा सुन्दर आयोजना यही बिन्दुमा निर्माण भइरहेको छ। नेपालमा सम्भावित जलविद्युत परियोजनाको अध्ययन गर्ने, जलविद्युत कम्पनीको निर्माण तथा प्रवर्धन गर्ने, स्वदेशी तथा विदेशी र द्विपक्षीय तथा बहुपक्षीय लगानी र प्रविधि जुटाउने, नेपाललाई उज्यालोतर्फ डोर्याउने र देशको समग्र आर्थिक विकासमा सरकारसँग होस्टेमा हैसे गर्ने उद्देश्यले साहस ऊर्जा लिमिटेड स्थापना भई कम्पनी आफ्नो उद्देश्य पूर्तिको मार्गमा हरेक पल अगाडि बढिरहेको छ। साहस ऊर्जाले आफ्नो महत्वाकांक्षी परियोजनाको रूपमा सोलुखोला दुधकोसी जलविद्युत परियोजनाको काम गरिरहेको छ। रन अफ द रिभर पद्धतिमा निर्माण भइरहेको 86 मेगावाटको यो परियोजनाको काम अहिले द्रुत गतिमा भइरहेको छ। प्रदेश एकको सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोसी गाउँपालिका क्षेत्रमा निर्माण भइरहेको यो परियोजनाले सोलुखुम्बु जिल्ला र प्रदेश एकको मात्र होइन सिङ्गो देशकै विकासमा योगदान गर्नेछ। सोलु दुधकुण्ड नगरपालिकाको गैरी गाउँमा परियोजनाको हेडवर्क्सको काम हुँदैछ। मिटर कुल लम्बाइ रहेको मुख्य सुरुङको काम भने गैरीगाउँ तथा भोरलेनीबाट युद्ध स्तरमा भइरहेको छ। पेनस्टक सुरुङको काम भोरलेनी र मङ्कुवेसीबाट भइरहेको छ भने पेनस्टकका लागि आवश्यक स्याडल सपोर्टको काम पनि सुरु भइसकेको छ। हेडवर्क्स नजिकै भदौरेमा परियोजनामा कार्यरत कर्मचारी तथा मजदुरहरूका लागि आवास तथा कार्यालयको उचित व्यवस्थापन गरिएको छ। हेडवर्क्सदेखि पावर हाउससम्मको दूरी करिब 21 किलोमिटर छ भने यो दूरीमा सोलुखोलाको माथि दुईवटा बेली ब्रिज पनि बनाइएको छ। त्यसो त सोलुखुम्बु सदरमुकाम सल्लेरीबाट तुम्से पञ्चन सडक अथवा जोरबुद्ध पञ्चन सडक हुँदै सिधै पावर हाउसमा पनि पुग्न सकिन्छ। त्यस्तै थुलुङ दुधकोसी गाउँपालिकाको मैकुबेसीमा पावर हाउस लगायतका पूर्वाधार बन्दैछन्। यहाँ पनि परियोजनामा कार्यरत कर्मचारी तथा मजदुरहरूका लागि आवास तथा कार्यालयको उचित व्यवस्थापन गरिएको छ। परियोजना निर्माणका लागि नेपाल सरकार ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत विकास विभागबाट विद्युत उत्पादन अनुमति पत्र प्राप्त भइसकेको छ भने उत्पादित विद्युत बिक्री गर्न नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता पनि सम्पन्न भइसकेको छ।
यसरी परियोजनाबाट उत्पादित विद्युत सोलु दुधकुण्ड नगरपालिकाको तिङला लामाने सब स्टेशनबाट राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। यसका लागि आवश्यक वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका अन्य प्रतिवेदन अनुमोदन गर्ने काम पनि सम्पन्न भइसकेको छ। यस आयोजनामा सिभिलको काम ठेकेदार कम्पनी सी कन्स्ट्रक्सन प्रालीले गरिरहेको छ। त्यस्तै हाइड्रो मेकानिकलको काम माछापुच्छ्रे मेटल एन्ड मेसिनरी वर्क्स प्रालीले गरिरहेको छ भने इलेक्ट्रो मेकानिकलको काम भोइट हाइड्रो इन्डियाले गरिरहेको छ। त्यस्तै हाइड्रो कन्सल्ट इन्जिनियरिङ लिमिटेड र जर्मन कम्पनी फिस्नर जीएमपीएच एन्ड को केजीको सहकार्यमा परियोजनाको इन्जिनियरिङको काम भइरहेको छ। देश पक्कै पनि सधैँ यस्तै विपन्न अवस्थामा रहने छैन। समृद्धिको यात्राका लागि जलविद्युत अनिवार्य पूर्व शर्त हो। त्यसैले समृद्धिको पूर्वाधारको रूपमा जलविद्युत उत्पादन गर्ने काम नाफामूलक व्यवसाय मात्र होइन, राष्ट्रिय अर्थतन्त्र निर्माणमा इमानदार योगदान पनि हो। यो अभियानमा आफ्नो तर्फबाट योगदान गर्ने साहस ऊर्जाका हरेक साधारण सदस्य गौरव र आत्मसम्मानका हकदार छन्।